सबैजनाको यता ध्यान आकर्षण गर्दै त्यो सरस्वती श्रेष्ठ बचाउ अभियान सहयोग समिति ओल्लाबारीको सहयोग रकम हस्तान्तरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरू पत्रकार साथीहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै अब कार्यक्रम छोटो भए पनि सानो भए पनि औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। सरस्वती श्रेष्ठ बचाउ अभियान सहयोग समिति ओल्लाबारीको संयोजक सञ्जना तामाङलाई अध्यक्षता गरिदिनु हुन म अगाडि गएर बसिदिनु अनुरोध गर्छु। हामी समितिमै भएकोले हाम्रो अग्रज पत्रकारहरू जगन्नाथ दाई अनि केदार चौहान दाई रूपेन्द्र शर्मा सबैजनालाई स्वागत गर्न चाहन्छु। साथै यस कार्यक्रममा रहनुहुने हाम्रा समितिका कोषाध्यक्षज्यूलाई पनि यहीँ अगाडि नै आएर बसिदिनु अनुरोध गर्दछु। निरन्तर रूपमा यो सरस्वती श्रेष्ठ बचाउ अभियान सहयोग समिति हामीले अगाडि बढाइरहेका छौँ। यसअघि घरमै आएर हामीले हस्तान्तरण गरिसकेको र यो दोस्रो चरणको कार्यक्रम हो। यी कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउँदैछौँ र यहाँ सहभागी सबैजनालाई छोटो मिठो रूपमा स्वागत गरिदिनु हुन यो सरस्वती श्रेष्ठ बचाउ अभियान सहयोग समिति ओल्लाबारीको कोषाध्यक्ष सुखदेव पौदारज्यूलाई छोटोमा स्वागत गरिदिन अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका अध्यक्षज्यू, सचिवज्यू, सदस्यज्यू लगायत उपस्थित यस कार्यक्रममा उपस्थिति हुनुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई जुन सरस्वती बचाउ अभियानमा आज साथ र सहयोग दिइरहनु भएको छ उहाँहरू लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। अब त्यसपछि चाहिँ हामी कार्यक्रमलाई सरस्वती अगाडि बढाउनेछौँ र अबको क्रममा सरस्वती श्रेष्ठ बचाउ अभियान अन्तर्गत सङ्कलन भएको रकम हस्तान्तरण गर्दिन अध्यक्षज्यूलाई अनुरोध गर्दछु। हामी यहाँहरूलाई आज यो सरस्वती श्रेष्ठ बचाउ अभियान सहयोग समितिको तर्फबाट दोस्रो किस्ता रकम हस्तान्तरण गर्दैछौँ र यो आज हस्तान्तरण गरिने रकम भनेको 1,56,035 रुपियाँ रहेको छ र यो रकम हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु र ग्रहण गरिदिनको लागि बिरामी बहिनी सरस्वती श्रेष्ठलाई नै अनुरोध गर्दछु र यो रकम हस्तान्तरण गरिदिनु होला। त्यो यो निकाले के भन्छ यसको लागि त खाली गर्नु वा लाइभ गरिदिनु बहिनीलाई अन गरेर धर्ना
तिमी यतापट्टि आएको तपाईँ त्यही बस्नु अलिक छेउमा बस्नु त्यसो गरेर चाहिँ लाइभ भयो भने के रहेछ पहिला विज्ञप्ति वाचन गर्नु अनि फोन गरेर उहाँलाई दिनु तपाईँलाई म विज्ञप्ति वाचन गर्न अनुरोध गर्छु तपाईँतिर घुमाएर सरस्वती श्रेष्ठ सरस्वती श्रेष्ठ बचाओ अभियान सहयोग समितिका संयोजक सम्झना तामाङलाई आफ्ना कुरासहित यो प्रेस विज्ञप्ति वाचन गरिदिनु होला र त्यस पश्चात चाहिँ रकम हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु सम्झना तामाङ संयोजकज्यूलाई नमस्कार सम्पूर्णलाई जति पनि मेरो लाइभमा जोडिरहनुभएका सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु आज चाहिँ हामी सरस्वती बचाउ अभियान कार्यक्रमको लागि यहाँ सरस्वती बहिनीको घरमा हामी आइसकेको छौँ त्यसले गर्दाखेरि म यहाँ थोरै हजुरहरूलाई केही कुरा जानकारी दिन गइरहेको छु आदरणीय पत्रकार बन्धुहरू सरस्वती श्रेष्ठ बचाउ अभियान सहयोग समिति उलाबारीले दोस्रो किस्ता रकम बिरामी सरस्वती श्रेष्ठको घरमै रकम हस्तान्तरण गरिसकेका छौँ पत्रकार बन्धु तथा सामाजिक अभियन्ता टोल विकास संस्थाको प्रमुख प्रतिनिधि टोलवासी सर्वसाधारणको सामु श्रेष्ठ बचाउ अभियान सहयोग समितिले सङ्कलन गरेको रकम हस्तान्तरण गरेको छ सरस्वतीको उपचारका लागि सहयोग समिति उलाबारीले सङ्कलन गरेको दोस्रो किस्ता रकम 1,65,035 रुपियाँ रहेको छ कक्ष
कक्षा सातमा पढ्दै गरेकी सरस्वती चार वर्ष अघि पाँचथरको हाङ्गुङ गाउँमा गोठाला गर्ने जाँदा भिरबाट लडेर मेरुदण्ड भाँचिएर ओछ्यानमा थलिएकी हुन्। सरस्वतीको आमा बुवा हाङ्गुङमै बनिबुत्तो गरेर धेरै ठाउँमा उपचार गरिसकेका पनि बिरामी ठिक नभएको श्रेष्ठ परिवारको भनाइरहेको छ। उपचारको क्रममा गत 2076 साल चैत दोस्रो सातातिर लकडाउन अघि विराटनगर स्थित नोबेल हस्पिटलमा उपचार गरेपछि थप उपचार गर्ने पैसाको अभावसँगै मोरङको उर्लाबारी पाँचमा डेरा बस्दै आएको भेना मोहन श्रेष्ठ र दिदी जमुना श्रेष्ठको ल्याएर सरस्वतीको हेरचाह गरिरहेको अहिलेको अवस्था हो। यसअघि सहयोग समितिले 2077 साल असार 28 गते बिरामीकै घरमा पुगेर नगद रु 52,000 अक्षरी 52,000 साथै ह्विलचेयर एक ह्विलचेयर डाइपर मास्क टिस्यू पेपर र बेटारिन लगायतका सर्जिकल सामग्री हस्तान्तरण गरिएको छ। बिरामीको उपचारको लागि सहयोग गर्न इच्छुक महानुभावहरूले सरस्वती श्रेष्ठ बचाउ अभियान सहयोग समितिको तर्फबाट एनएमबी ब्याङ्क उलाबारीमा खोलेको खाता नम्बर 0530126899200024 रकम जम्मा गर्न सक्नुहुनेछ। सरस्वतीको उपचारको लागि सहयोग गर्नुहुने स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनहरू विभिन्न क्षेत्रबाट सहयोग पुर्याउनु हुने सबै महानुभावहरूलाई सरस्वती बचाउ अभियान सहयोग समिति उलाबारीको तर्फबाट धन्यवाद साथै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सर्वप्रथम त म हजुरहरूले के भन्न चाहन्छु भने जति पनि देश तथा विदेशमा रहनु भएर आज जुन बहिनीको जुन अवस्थामा थियो हिजो जुन अवस्थामा थियो आज हामीलाई बहिनीलाई हामीले केही टाइम र केही रकमहरू ल्याएर आइसकेको छौँ। त्यसको लागि यहाँका जति पनि अग्रज व्यक्तिहरू हाम्रो संस्थाबाट पाल्नुभएको बुवा आमाहरूलाई र दाजुहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो यो र मैले यो सहयोगमा र यो सरस्वती बचाउ अभियानको लागि हामी हाम्रो अभियानको एकजना टोली हाम्रो महिमा सिस्टरलाई पनि म यहाँ बोलाउन चाहन्छु। यो रकम हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन बिरामी बहिनी सरस्वती श्रेष्ठलाई अनुरोध गर्दछु।